मेरै बाबु आमाले पनि यो त किन जन्मियो यो पृथ्वीलाई भार भयो त्यो त पहिले जन्मिँदै मरेको भए पनि हुन्थ्यो भनेर पनि मलाई अब भन्नुहुन्थ्यो त्यति अब आफ्नैबाट पनि मैले चोट पाएँ खुसीको साथ म बाध्य होला क्या तर कलाकार भएर बाँच्न बहुत मलाई गाह्रो छ क्या मेरो लाइफमा छ नि यति म मेरो छ नि यति मेरो दुःख छ होइन म सायद कलाकार भएर बाँच्न जस्तो गाह्रो चाहिँ अरू छ जस्तो मलाई लाग्दैन कलाकार भएर बाँच्न बहुत पीडा छ अब एउटा सेलिब्रिटी फिगर हो अब भोलि परिवारलाई पनि अब पुरै टाइम दिन पाइँदैन दर्शकलाई धेरै टाइम हुन्छ र हामी एउटा सेलिब्रिटी भएपछि आफ्नो तरिकाले खान पनि हामीले मिल्दैन अब आफ्नो खुसीले खान पाइँदैन सुत्न पाइँदैन अब दर्शकलाई टाइम दिनु पऱ्यो अब सुटिङलाई पनि राखिदिनु भन्न पाइँदैन त्यो भएको भएर पनि कलाकारहरू रोगी हुन्छन् र कलाकार छिटो पनि मर्छन् त्यो इतिहासमै त्यो एउटा रेकर्ड हो किनभने कलाकार भनेको एउटा रोगी भन्नुको कारण नै त्यही हो उहाँहरूको टाइम टेबल हुँदैन त्यो भएर पनि मैले एउटा आफ्नो एउटा भविष्य त्यही हो मेरो योजना भनेको पछि गएर मैले दर्जनौ जनावरको पनि गर्छु धेरै ल्याउँछु त मेरो धेरै अध्ययनहरू छ र अहिले मलाई एकदम गरिब छु अब मेरो अहिले मेरो पुरानो पाकी घुँडा छ त्यो अहिले किनेको डेढ वर्ष जति भयो मैले 25,000 किनेको त्यही चलाएर हिँडेको छु अहिले सबैले मन पराउनु भएको छ त्यो बाइक त्यो देशलाई नेपाली चार्ली भनेर एउटा वर्ल्डमा भोलि विश्वमा एउटा अब चार्ली सेकेन्ड चार्ली कहाँ जन्मिएको थियो नेपालमा भनेर मैले त्यो एउटा चिनाउने पनि मेरो धोको छ अहिले एटिएमै नि जोइन के यसपालि त दसैँ पनि नजिकै आउँदैछ दसैँमा त भान्जा भान्जी पनि आउँदैछन् मजाले खसीको मासु र भात त खानै पनि त होला नि होइन मिरियामै नि खट्टमै भयो बर्बादै पो भयो त होइन अब तपाईँको जस्तै खड्काजीको भयो खड्काजी अनेपछि त ठ्याक्कै यो समाजमा सबैजनाले ठ्याक्कै माया गर्नुहुन्छ कि गाँसै मलाई म त आधारै मर्छु कि कहाँ हो भने डसै पनि नजिकै आउँदैछ है माथि त अब खसीको मासु र भात त मजाले खाने यसपालि त रमाइलो गर्नु पर्छ भन्ने अब म पनि एउटा 10 वर्ष जन उता गरेको व्यक्ति हुँ मैले हिजो पार्टीलाई सँगसँगै लर जनताका मागलाई समाधान हुनपर्छ भन्ने निर्णय मैले गरेँ र आज मलाई केपी ओलीजीले कार्टुन जस्तो बनाएर हिँडाल्नु भएको छ भन्ने मेरो ठम्मै छ र मैले पनि त्यो जनयुद्ध गरेको हिसाबमा मलाई पनि गणतन्त्रको माया नायक कोठडा गर्नुपर्छ भन्ने मेरो ठम्मै छ अब अहिलेलाई सिक्दै पनि छु अलिकति अहिले भर्खर भर्खर निकालेको हो अनि त्यसपछि हेर्नु ठुलो कुरा नगर्नुहोस् बाबुराम भट्टराई भन्ने गहत भन्ने विश्वले जाने भन्ने हामीलाई लगाइरह अलिकति काटीले अलिकति साथ दिएन अनि अब मैले आएर सबै वामपन्थीले राष्ट्रवादी हुँ भन्छन् राष्ट्रवादी भन्दै देशलाई सबै विकासमा लान भन्दा पनि जो धेरै चोट र चोट सहन सक्छ त्यो हिरा हो भन्ने एउटा जुन बहुमूल्य कुराहरू पनि छ अब रातभरि आफू रोएर पनि अब आँसुहरू झर्छ र दिउँसो दर्शकलाई मैले हँसाइरहेको हुन्छु किनकि जो धेरै पीडामा हुन्छ किनभने हुन त चिन्ता पीर भन्ने कुरा त सबैलाई हुन्छ हुन त पीर नभएको मान्छे र भीर नभएको पृथ्वी हुँदैन भन्छन् मर्दैछु भन्दा आफन्तीले दाउरा बोकेर आए मर्दैछु भन्दा आफन्तीले दाउरा बोकेर आए दाउरा पनि के भन्नु खोइ दाउरा पनि के भन्नु खोइ कामै नलाग्ने बाङ्गा टिङ्गा लौरा बोकेर आए मर्दैछु भन्दा आफन्तीले दाउरा बोकेर आए सास फेर्दैछु भन्दा पनि कोरा बोकेर आए सास फेर्दैछु भन्दा पनि कोरा बोकेर आए नमरे मार्छु भन्दै छुरा बोकेर आए मर्दैछु भन्दा आफन्तीले दाउरा बोकेर आए दाउरा पनि के भन्नु खोइ कामै नलाग्ने बाङ्गा टिङ्गा लौरा बोकेर आए
कलाकारिता मात्र लगभग आधी जिन्दगी अब लगभग बाल्यकालबाट अहिलेसम्म मेरो गयो जुन म एउटा 12 वर्षको उमेरबाटै तपाईँको स्कुल पढ्दादेखि नै पहिला गीत गाउने एउटा सानै बच्चादेखिको गायक बन्ने मेरो सपना थियो किनभने भगवान्ले त्यति नै दिएर पठाउनु भएको होला सायद यत्तिकै नै होला भन्ने जस्तो त मलाई लाग्छ अहिले स्कुल पढ्दादेखि नै गीत गाइरहेको हुँ स्कुलमा पनि पुरस्कारहरू मलाई दिनुहुन्थ्यो र यो केटो भनेको अलिक चकचकै नै छ यो हरामी नै हो यो कि यो राम्रै हुन्छ कि नराम्रै हुन्छ भनेर चाहिँ समाजले एउटा तोकेका थिए त्यस्तै पाँच छ वर्षको उमेरबाट नै मैले आफ्नो एउटा कमाइ गरेको व्यक्तित्व मैले गाउँमा पहिला तरकारीहरू रोप्ने अनि छाउको तरकारीहरू पनि बेच्न जान्थेँ म अब डोकोमा लगेर अनि बजारमा बन्दाहरू लगेर अनि पाँच रुपियाँ किलो दस रुपियाँ किलो बोकेर आउँथेँ र इतिहासमा म इमान्दार व्यक्तित्व हुँ तिस वर्ष पुगेँ तर एक दिन त्यो डोकाभरि बन्दा लिएर गएको अनि तपाईँको त्यो डोको पल्टिएर त बन्दाहरू भिरबाट पल्टिएर पाँच किलो बन्दा गाइब भयो पाँच किलो मात्रै बचेको थियो अनि त्यति पनि मैले अनि दस रुपियाँ किलो बेच्नु यति बिक्री भएन भने पाँच रुपियाँ किलोले बेच्नु भनेर साउले पठाएका थिएँ त्यो भएर पनि मैले दस रुपियाँ किलोले बेचेर पनि पाँच रुपियाँ किलोले भन्दा बिक्री भएन भनेर पुरै हिसाब किताब मैले बुझाइदिएँ गाउँमा अब गरिबीका कारणले गर्दा धेरै अब आरोपहरू सहनु पर्थ्यो धेरै चोरका आरोपहरू अत्याचारहरू धेरै भएपछि बाह्र वर्षकै उमेरमा म घर छोडेर बाध्य भएँ त्यसपछि मेरो कलाकारिताकै सङ्घर्ष हो म बागलुङको गलकोट तारखोलाको इदीमा जन्मिएको त्यहाँबाट म तपाईँको बाह्र वर्षको उमेरमा घर छोडेर पर्वत म्याग्दी पर्वत कुस्मामै म बाल्यकाल मेरो बित्यो अनि त्यहाँबाट तपाईँको मैले 2064 साल चैत 28 गते म्याग्दी पुलिसमा पनि जागिर खाएँ जागिर मैले खाएँ त्यसपछि तपाईँको त्यहाँबाट 65 सालबाट चाहिँ फिल्म सेक्टरमा म जोडिएँ फिल्ममै सुट वाइजदेखि प्रोडक्सन पनि मैले गरेँ म काठमाडौँ 65 सालमा म आएको हुँ कमेडीहरू गर्छु अनि क्यारिकेचरहरू पनि अब थुप्रै नेताहरूको पनि हाम्रो अब शेरबहादुर देवा अब प्रचण्डजी सबैको पनि मैले गरेको छु अब मेरो त्यो जुन फिल्म पनि बन्दैछ चार्ली भनेको जनावरको फ्यान हो किन म रियलमा पनि जनावरको फ्यान हो खास म बाल्यकालदेखि एउटा छुट्टै दुनियाँ रोज्न चाहन्थेँ मैले बाल्यकालमा म कुनै जङ्गलमा गएर एउटा जनावरसँग छुट्टै कुराकानी गरेर एउटा त्यो एउटा छुट्टै एउटा त्यो बन्ने मेरो एउटा छुट्टै सोच थियो तर अब मेरो दाइहरू जापानमा भएर पनि साथ कहिले पनि गर्नु भएन र मलाई अब सबै समाजबाट तिरस्कार पाएको मान्छे हुँ छ हाम्रो चार्ली चाप्लिनजी जुन हाम्रो बेलायतमा जन्मिनु भएको थियो लन्डनमा उहाँ जन्मिएको र उहाँले एउटा ऐतिहासिक कमेडी उनलाई चिनाएर उहाँ यो संसारबाट बिदा हुनुभयो र उहाँ अहिले ठ्याक्कै यो संसार छोडेर जानुभएको 30 वर्ष भयो म ठ्याक्कै 30 वर्ष भएँ र त्यो हिसाबले पनि धेरै कुराहरू त मिल्न जान्छ उहाँको सङ्घर्षका क्षणहरू उहाँ पनि रातभरि रुनुहुन्थ्यो रातभरि आँसुले सिरानी भिजाउनुहुन्थ्यो र तपाईँको त्यो भएर अनि दिनभरि हँसाउनुहुन्थ्यो अनि फेरि रातभरि उहाँले सिरानी बिहान उठेर त्यो सिरानीको खोल उहाँले निचार्दाखेरि तर्र हुन्थ्यो र म एक्लै आफू एउटा ताप र चाप सहेर गरेको छु पछिल्लो चरणमा मलाई पुण्य गौतम दाईले बहुत सपोर्टेड गरेर मलाई अगाडि बढ्नलाई मलाई सपोर्ट गर्नुभएको छ अब आँसुहरू झरिहाल्छन् अब दुःखका आँसुहरू पनि झर्छन् होइन किनभने अब यस्तै हो कि अब किनभने तैपनि अब हुन्छ नि त आज दर्शकको एउटा बहुत माया पाएको छु कि मैले तपाईँको किनभने अब आज नेपाली चार्ली भनेर यति माया मलाई गर्नुहुन्छ त्यो दाजुहरूले त मरै नै हुन्छ भन्नुभयो जापानमा हुनुहुन्थ्यो र परिवारबाट पनि अब साथ सपोर्ट त मैले कहिले पनि पाइनँ अब धेरै रुन मन लाग्छ तर म एकान्तमा बसेर रुन्छु किनभने किनभने आफूले आफूलाई म कहिले पनि हँसाउन सक्दिनँ अब कोही मेरो हुनुहुन्न होइन अब मैले एउटा आफ्नो दुःख गरिरहेको छु धेरै अपमान सहने मान्छे मान हुन्छ त भन्छन् होइन किनभने अब मान जस्तै त्यसो नि आज भोलि म कुनै पार्टीमा म होइन मैले किनभने अब म एउटा इन्टरनेसनल जान चाहन्छु कलाकार भएर त अब नेताहरूलाई भेट्नै हुन्न किनभने म कुनै अब नेताहरूलाई भेटेँ भन्दै म पार्टीमै गएँ भन्ने कुरा होइन मेरो आफ्नो दुःख आफ्नो सङ्घर्ष सबैजनाले माया गर्नुपर्छ अब यस्तो झुटो आरोपहरू भनेर त केही त हुन्न मैले त्यो पैसा माग्न म गएको होइन मैले अब प्रधानमन्त्रीजी केपी ओलीजी उहाँहरूलाई मैले भेटेँ अब केपी ओलीजीले पनि मेरो धेरै तारिफ गर्नुभयो चार्ली भनेर म इन्टरनेसनल ओल जान सक्छु मलाई सरकारबाट मलाई सहयोग गरिदिनुहोस् किन मेरो क्यारेक्टरलाई म एउटा राष्ट्रको एउटा क्यारेक्टर हो कलाकार भनेको जनताको हो भोलि गएर म जनताको हिरो हो मलाई जनताले माया गर्नुहुन्छ दर्शकले मलाई माया गर्नुहुन्छ लिन त चार्लीलाई लिएर फिल्म बनाउने भनेर भुवन केसी पहिरा गिरीदेखि लिएर धेरैको दौडधुप छ तर म एउटा फर्स्टमा आफ्नो एउटा कथामा सायद मेरो जिन्दगी कथा धेरै छ र मैले अहिले भनिरहनु भन्दा मेरो चार्ली वान चार्ली कथा टू चार्ली कथा थ्री हुँदै फोर फाइभसम्मै फिल्म बनाउँदा पुग्छ होला दर्शकले पछि त्यो तरिकाले पनि मेरो बाल्यकालदेखिको कथा एउटा आमा हेर्नुहोस् आमाले 9 महिना गर्भमा पछि बोकेर एउटा बच्चालाई जन्माउनुहुन्छ हुर्काउनुहुन्छ पाल्नुहुन्छ अनि त्यो छोरो ठुलो भएपछि अनि बुहारी लिएर सहरमा गयो अथवा बिजनेस व्यापारमा भुल्छ अनि त्यो आमाले त्यो छोराको इन्तजार गर्दा गर्दै त्यो छोराको माया छोराको कल्पना सम्झनामा ती आमा तडपिँदै तडपिँदै त्यो आमाको मृत्यु हुन्छ र एउटा कलाकार जो स्टेजमा लाखौँ दर्शकले हँसाएर आइरहेको हुन्छ लाखौँलाई खुसी पारेर आउँदै गर्दा घरमा आउँदा उसको श्रीमती रोइरहेको हुन्छ सायद म कलाकार नभएको भए पनि साधारण काम गरेर
खुसीको साथमा बाँच्ने होला कि।